नमस्कार साथीहरू, स्वागत छ लोकसेवा सरकार युट्युब च्यानलमा। आज लोकसेवा आयोग र शिक्षक सेवा आयोगबाट सोध्ने प्रथम पत्रको सामान्य ज्ञान खण्डबाट महत्त्वपूर्ण समसामयिक जिके प्रश्नहरूसहित आजको यो भिडियो सामग्री तयार पारेका छौँ। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र आजको पहिलो प्रश्न यस्तो छ, राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2023को मूल नारा के राखिएको छ? राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2023को मूल नारा सुरक्षित सूचना प्रविधि, सुशासन र समृद्धि राखिएको छ। त्यसै गरी दोस्रो प्रश्न, नेपाल र नाउरू बीच कूटनैतिक सम्बन्ध स्थापना कहिले भयो? नेपाल र नाउरू बीच कूटनैतिक सम्बन्ध स्थापना सन् 2023 मई 4मा भएको हो। नेपालले नाउरूसँग कूटनैतिक सम्बन्ध स्थापना गरेको राष्ट्रसङ्घका लागि नेपालका स्थायी प्रतिनिधि अमृत राई र राष्ट्रसङ्घका लागि नाउरूकी प्रतिनिधि मार्गो रेमिन्से डिएले यस सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेका थिए। त्यसै गरी तेस्रो प्रश्न, नेपालसँग कूटनैतिक सम्बन्ध राख्ने देशको सङ्ख्या कति पुगेको छ? यसको राइट एन्सर हो साथीहरू 179 पुगेको छ। यसभन्दा अघि 178औँ मलावी हो। त्यसै गरी चौथो प्रश्न, नाउरू स्वतन्त्र मुलुकको मान्यता कहिले पाएको हो? नाउरूले स्वतन्त्र मुलुकको रूपमा मान्यता सन् 1968मा नाउरूले 1968मा पाएको हो। नाउरू प्रशान्त महासागरको नजिक अस्ट्रेलियाको उत्तर पूर्वमा अवस्थित एउटा सानो देश हो। पाँचौँ प्रश्न, 3 पटक मदन पुरस्कार प्राप्त गर्ने एकमात्र साहित्यकार को हुन्? 3 पटक मदन पुरस्कार प्राप्त गर्ने एकमात्र साहित्यकार सत्यमोहन जोशी। उनले विक्रम सम्वत 2013, 2017 र 2028मा पाएका थिए। उनको कृति हाम्रो लोक संस्कृति, नेपाली राष्ट्रिय मुद्रा, कर्णाली लोक संस्कृति नामको कृतिले उनले 3 पटक नेपालको महत्त्वपूर्ण पुरस्कार, साहित्य पुरस्कार, मदन पुरस्कार जितेका हुन्। त्यसै गरी छैटौँ प्रश्न, नेपालमा पहिलो पटक लेखक दिवस कहिले मनाइयो? नेपालमा पहिलो पटक लेखक दिवस विक्रम सम्वत 2080 वैशाख 16मा मनाइयो। त्यसै गरी सातौँ प्रश्न, पूर्वी नवलपरासीको गैंडाकोट स्थित मौलाकाली केबल कारको उद्घाटन कहिले भयो? पूर्वी नवलपरासीको गैंडाकोट स्थित मौलाकाली केबल कारको उद्घाटन विक्रम सम्वत 2080 वैशाख 18मा यसको उद्घाटन गरियो। त्यसै गरी आठौँ प्रश्न, हाल नेपालको प्रति व्यक्ति आय कति पुगेको छ? हाल नेपालको प्रति व्यक्ति आय 1379 अमेरिकी डलर पुगेको छ। त्यसै गरी नौँ प्रश्न, इटालियन सिरिए कप 2022-23को उपाधि कुन टिमले जित्न सफल भयो? इटालियन सिरिए 2022-2023को उपाधि नापोली क्लबले जितेको छ। 10औँ प्रश्न, चलचित्र पत्रकार सङ्घ नेपालले राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान 2080बाट कसलाई सम्मानित गर्यो? चलचित्र पत्रकार सङ्घ नेपालले राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान 2080बाट शान्तिप्रियलाई सम्मान गरेको छ, जसको पुरस्कार राशि 55,555 राखेको छ। र 11औँ प्रश्न, विश्वको सबैभन्दा अग्लो मूर्ति कुन हो? विश्वको सबैभन्दा अग्लो मूर्ति स्ट्याच्यु अफ युनिटी भारतमा रहेको छ। त्यसै गरी 12औँ प्रश्न, 15औँ आवधिक योजना 2076-77देखि 2080-81को मध्यावधि समीक्षा अनुसार लक्ष्य पुरा हुन कठिन देखिएको क्षेत्र कुन रहेको छ? 15औँ योजनाको मध्यावधि समीक्षा अनुसार लक्ष्य पुरा हुन कठिन देखिएको क्षेत्र सुशासनको क्षेत्र रहेको छ। त्यसै गरी 13औँ प्रश्न, कानुन दिवस कहिले मनाइन्छ? कानुन दिवस हरेक वर्ष वैशाख 26 गते मनाइन्छ। यो दिवस नेपाल प्रधान न्यायालय ऐन 2008 लागू भएको सम्झनामा मनाइने गरिन्छ। यो ऐन विक्रम सम्वत 2009 वैशाख 26 गते लागू भएको थियो। यसैको अवसरलाई सम्झना गरेर वैशाख 26 गते कानुन दिवस मनाउने गरिन्छ। 14औँ प्रश्न, नेपालको संविधानले कस्तो मूल्य मान्यतालाई आधार मानेको छ? नेपालको संविधानले लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका, कानुनी राज्य लगायतका मूल्य मान्यताहरूलाई यस संविधानले आधार मानेको छ। त्यसै गरी 15औँ प्रश्न, विश्वको पहिलो मानव अधिकार सम्बन्धी कानुन केलाई मानिन्छ? विश्वको पहिलो मानव अधिकार सम्बन्धी कानुन म्याग्ना कार्टालाई मानिन्छ। त्यसै गरी 16औँ प्रश्न, विश्वमा पहिलो लिखित संविधान भएको देश कुन हो? विश्वमा पहिलो लिखित संविधान भएको देश युनाइटेड स्टेट अफ अमेरिका USA। त्यसै गरी 17औँ प्रश्न, नेपालमा पहिलो संविधानको रूपमा कुन संविधान जारी गरियो? नेपालमा पहिलो संविधानको रूपमा नेपाल सरकारको वैधानिक कानुन 2004 जारी गरियो, तर यो कार्यान्वयनमा भने आएन। त्यसै गरी 18औँ प्रश्न, नेपालमा कानुनी शासन व्यवस्था कुन कालबाट सुरु भएको देखिन्छ? कानुनी शासनको व्यवस्था नेपालमा किराँत कालदेखि
सुरु भएको पाइन्छ। 19औं प्रश्न, विश्वमा महिला र पुरुषलाई समान कानुनी र आर्थिक अधिकार दिने देश कुन कुन पर्दछन्? विश्वमा महिला र पुरुषलाई समान कानुनी र आर्थिक अधिकार दिने देशहरू बेल्जियम, डेनमार्क, फ्रान्स, लात्भिया, लक्जमबर्ग र स्विडेन रहेका छन्। 6वटा देशहरूले चाहिँ विश्वमा महिला र पुरुषलाई समान कानुनी र आर्थिक अधिकार दिने गरेको छ। त्यसैगरी 20औं प्रश्न, रुल अफ ल इन्डेक्स 2022मा नेपाल कतिऔं स्थानमा रहेको छ? रुल अफ ल इन्डेक्स 2022मा नेपाल 69औं स्थानमा रहेको छ। वर्ल्ड जस्टिस प्रोजेक्टले 140 मुलुकमा गरेको सर्वेक्षण अनुसार नेपाललाई 69औं स्थानमा राखेको छ। त्यसैगरी 21औं प्रश्न, भक्तपुरका अन्तिम राजा को हुन्? भक्तपुरका अन्तिम राजा रणजित मल्ल हुन्। त्यसैगरी 22औं प्रश्न, नेपाल अङ्ग्रेजबीच भएको सुगौली सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? नेपालको तर्फबाट गजराज मिश्रले हस्ताक्षर गरेका थिए। त्यसैगरी 23औं प्रश्न, नेपालको इतिहासमा कोत पर्व कहिले भएको थियो? कोत पर्व नेपालको इतिहासमा विक्रम सम्वत 1903 आश्विन 2 गते भएको थियो। 24औं प्रश्न, राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएका थिए? राणाकालमा नेपाललाई 35 जिल्लामा विभाजन गरिएको थियो। त्यसैगरी 25औं प्रश्न, खड्ग निशाना अड्डाको स्थापना कसले गरेका थिए? खड्ग निशाना अड्डाको स्थापना चन्द्र शमशेरले गरेका हुन्। त्यसैगरी 26औं प्रश्न, गोरखापत्रको प्रकाशन कसको पालामा भएको थियो? गोरखापत्रको प्रकाशन वीर शमशेरको पालामा भएको थियो। त्यसैगरी 27औं प्रश्न, त्रिचन्द्र कलेजको स्थापना कहिले भयो? त्रिचन्द्र कलेजको स्थापना विक्रम सम्वत 1975 भाद्र 27 गते भएको थियो। 28औं प्रश्न, नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो? नेपालमा सर्वप्रथम जनगणना लिने संस्था सेन्सर गोस्वारा हो। त्यसैगरी 29औं प्रश्न, राजा जनकको वास्तविक नाम के हो? राजा जनकको वास्तविक नाम शिरध्वज हो। त्यसैगरी 30औं प्रश्न, पाल्पाको रानीघाट दरबार अथवा रानीमहल कसले निर्माण गरेका हुन्? पाल्पाको रानीघाट दरबार रानीमहल खड्ग शमशेरले निर्माण गरेका हुन्। 31औं प्रश्न, नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भएको हो? नेपालमा एसएलसी बोर्डको स्थापना विक्रम सम्वत 1990मा। र त्यसैगरी 32औं प्रश्नमा, नेपालका चार शहीदमध्ये सबैभन्दा पहिले मृत्युदण्ड कसलाई दिइएको थियो? सबैभन्दा पहिले शुक्रराज शास्त्रीलाई मृत्युदण्ड दिइएको थियो। त्यसैगरी 33औं प्रश्न, शहीद गेटको डिजाइनर को हुन्? शहीद गेटको डिजाइनर शङ्करनाथ रिमाल हुन्। त्यसैगरी 34औं प्रश्न, नेपालमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन्? नेपालमा सबैभन्दा लामो समय शासन गर्ने राजा राजा त्रिभुवन हुन्। त्यसैगरी 35औं प्रश्न, रेडियो नेपालको स्थापना कहिले भएको हो? रेडियो नेपालको स्थापना विक्रम सम्वत 2007 साल फागुन 20 गते भएको हो। त्यसैगरी 36औं प्रश्न, नेपालमा सबैभन्दा पहिला बजेट प्रस्तुत कहिले भएको थियो? नेपालमा सबैभन्दा पहिला बजेट प्रस्तुत विक्रम सम्वत 2008 साल माघ 21 गते गरिएको थियो। 37औं प्रश्न, खड्ग निशाना अड्डाको स्थापना कसले गरेका हुन्? खड्ग निशाना अड्डाको स्थापना चन्द्र शमशेरले। त्यसैगरी 38औं प्रश्न, नेपालको पहिलो निर्वाचित शिक्षा मन्त्री को हुन्? नेपालको पहिलो निर्वाचित शिक्षा मन्त्री परशुनारायण चौधरी हुन्। र पहिलो शिक्षा मन्त्री भन्यो भने चाहिँ निरिपजङ राणा भनेर बुझ्नुपर्छ साथीहरू। त्यसैगरी 39औं प्रश्न, नेपालमा वीरता उन्मूलन कसले गरेका थिए? नेपालमा वीरता उन्मूलन राजा महेन्द्रले गरेका थिए। राजा महेन्द्रको पालामा विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा यसको उन्मूलन गरिएको थियो। त्यसैगरी 40औं प्रश्न, नेपाललाई 77 जिल्लामा कहिलेदेखि विभाजन गरिएको हो? नेपाललाई 77 जिल्लामा विक्रम सम्वत 2074 साल भाद्र 5 गते 77 जिल्लामा विभाजन गरिएको हो। त्यसैगरी 41औं प्रश्न, नेपालमा हलो क्रान्तिको सुरुवात कुन जिल्लाबाट भएको हो? नेपालमा हलो क्रान्तिको सुरुवात लमजुङ जिल्लाबाट सुरु भएको हो। त्यसैगरी 42औं प्रश्न, नेपालमा सुरक्षा दिवस कहिले मनाइन्छ? नेपालमा सुरक्षा दिवस माघ 2 गते मनाइन्छ। त्यसै भूकम्प दिवस भनेर पनि बुझिन्छ यसलाई। त्यसैगरी 43औं प्रश्न, नेपाल सरकारका प्रथम मुख्य सचिव को हुन्? नेपाल सरकारका प्रथम मुख्य सचिव चन्द्रबहादुर थापा हुन्। साथीहरू, आजको भिडियो सामग्री अन्त्य हुन्छ। फेरि नयाँ नयाँ भिडियोहरू ल्याएर आउनेछौँ। साथीहरू, यदि सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला। सुनिदिनु भएकोमा धन्यवाद। नमस्कार।